नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। पुस 5 मा भएको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले फागुन 11 मा बदर गरिदिएको छ। यस पछाडि नेपालको राजनीतिमा सत्ता समीकरणमा फेरबदल आउने आकलनहरू सुरु भएका छन्। सत्तारूढ नेकपाकै एउटै खेमा जुन वैधानिक रूपमा अहिलेसम्म पार्टी फुटेको छैन भनिएको छ, तर व्यवहारिक हिसाबले त्यो पार्टी फुटिसकेको छ, समानान्तर हिसाबले बैठकहरू भइरहेको अवस्था छ। त्यसले चाहिँ नयाँ सरकार, नयाँ प्रधानमन्त्रीको खोजी सुरु गरिसकेको परिस्थिति देखिन्छ। कङ्ग्रेससँगको सहकारीको प्रस्ताव गरेको छ, जनता समाजवादी पार्टीसँगै पनि सहकारीको प्रस्ताव गरेको छ र जवाफमा ती पार्टीहरूले तपाईँहरूको दल कुन हो भनेर प्रश्न उनीहरूलाई गरिरहेको परिस्थिति छ। अर्थात् नेकपा वैधानिक रूपमा नफुटेसम्म तत्कालै कता कता नयाँ सरकार नबन्ने हो कि भन्ने खालका आकलन भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफूले चालेको कदम जुन अवैधानिक ठहर भएको छ, त्यसले उहाँलाई नैतिकतामाथि गम्भीर प्रश्न उठाइदिएको छ र सर्वोच्च अदालतले यतिसम्म गम्भीर अविश्वास गर्यो भनेर कतिपय कानुनविदहरूले भनिरहेका छन् कि त्यो गम्भीर उहाँमाथि अविश्वास गरेकै कारण समय तोकेरै सर्वोच्च अदालतले संसदको अधिवेशन पनि बोलाऊ भनेर आदेश दियो। त्यो फैसलापछि प्रधानमन्त्री नैतिक रूपमा सङ्कटमा पर्नुभएको छ, राष्ट्रपतिलाई पनि त्यही हिसाबले विवादित बनाइएको छ। अबको नेकपाको खासमा जो सत्ता चलाइरहेको छ त्यो नेकपाको चाहिँ रणनीति के हो? संसद फेस गरेर जाने त भनिएको छ, पार्टीभित्र अल्पमत देखिन्छ, तथापि त्यसको परीक्षण छैन। अब के गर्छ नेकपाको जुन सत्ता हाँकिरहेको ओली समूह? यावत विषयलाई केन्द्रमा राखेर हामी कुराकानी गर्दैछौँ। नेकपाका प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र पनि मानिनुहुन्छ, मोरङको उहाँ नेता, केन्द्रको पनि नेता, केन्द्रीय सदस्य विनोद ढकाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। देश चाहिँ यहाँहरूले कोमामा पुर्याउनु भयो भन्ने आरोप छ। देश कोमामा पुगेको छैन। देश केही पोलिटिकल क्राइसिसहरू आएछ। यो पोलिटिकल क्राइसिस आउँछ भन्ने अनुमान भएर नै प्रधानमन्त्रीले यो क्राइसिसबाट मुलुकलाई कसरी जोगाउने भन्ने एउटा नयाँ कोर्समा नेपालको राजनीतिले लान खोज्नु भएको थियो। पार्लियामेन्ट डिजल्भ गरेर नयाँ चुनाव मार्फत यसलाई सही कोर्स, सही ट्र्याकमा लान खोज्नु भएको थियो। संविधान अहिले सर्वोच्चको फैसलाले त्यसलाई ब्रेक लगाएको छ र केही क्राइसिसका सङ्केतहरू देखा परेका छन्, तर यसलाई फेरि ठिक ठाउँमा ल्याउन सकिन्छ, ठिक ठाउँमा लाने प्रयत्न भइरहेछ। प्रधानमन्त्रीसँग नैतिकता बाँकी छ भने देशलाई यो विरामबाट मुक्त बनाउनका लागि कमसेकम राजीनामा दिएर देशलाई बन्धक हुनबाट जोगाउनु पर्यो, राजनीतिक गत्यारोपहरू खोल्नु पर्यो। नैतिकता बाँकी छ भने होइन, नेपालको राजनीतिमा कम्पेरिटिभली नैतिकता भएको लिडरसिप कोही हो भने केपी ओली नै हो होइन। तपाईँले नेपालको पोलिटिक्समा केलाई नैतिकता भन्ने? मोरालिटीको प्रश्न आयो। उहाँले चालेको गम्भीर संवैधानिक कदमलाई त्यही आउँदैछु। उहाँले चालेको कुनै गैर संवैधानिक कदम होइन। अदालतले एउटा आग्रह पूर्वाग्रहबाट प्रभावित भएर, विभिन्न शक्ति केन्द्रहरूबाट प्रभावित भएर यो फैसला गरेको छ। एउटा न्यायाधीश त्यो देखियो। अहिलेको घटनाक्रमले त देखियो। यसमा धेरै बहस नगरौँ, त्यो देखियो। तपाईँलाई म एउटा कुरा भनौँ, हामी एउटा चाहिँ संसदीय प्रणालीमा छौँ, संसदीय पोलिटिक्स गर्छौँ। संसदीय प्रणालीमा जनताले निर्वाचित गरेर पठाएको 2/3 प्रधानमन्त्रीले संसदले मलाई सहयोग गरेन, संसदले सहयोग गरेन, सभामुखले सहयोग गरेन, संसदमा चाहिँ विचाराधीन भएका विधेयक टेबल भएका विधेयक पनि अगाडि बढ्दैनन्, संवैधानिक परिषदका बैठकहरूमा स्वयं सभामुख आउँदैनन् होइन, र संसद चाहिँ असहयोगी बन्यो। त्यसले गर्दा यो यसरी मुलुकको राजनीति चाहिँ स्थायित्व हुँदैन, स्थिरता हुँदैन, मुलुकको राजनीति एउटा अस्थिरतातिर गयो। त्यसले गर्दा अब स्थायित्वका लागि पार्लियामेन्ट डिजल्भ गरेर म नयाँ जनादेशमा जान चाहन्छु भन्न नपाउने दुनियाँमा कहीँ हुन्छ? तपाईँ संसदीय प्रणाली म बताउँछु। संसदीय प्रणाली म त्यही त तपाईँले चाहिँ असंवैधानिक भनेकाले मैले अलिकति तपाईँले जे सुरुले भनेको होइन, त्यो त सर्वोच्चले भनिसक्यो। म त्यही भन्दैछु। त्यसले गर्दा हामीले पनि सर्वोच्चको फैसलालाई मान्ने भनेका छौँ, तर यो सर्वोच्चको फैसला सम्मानजनक छैन। यो फैसलाको हामी विरोध गर्दैनौँ, मान्छौँ। यसको विरुद्धमा प्रतिवाद गरेर प्रतिकार गरेर हामी सडकमा पनि गएका छैनौँ होइन, यसलाई स्वीकार्छौँ। तर सर्वोच्चको फैसला पूर्वाग्रहपूर्ण छ। पहिला पनि नैतिक सङ्कट होइन, मुलुकमा पोलिटिकल सङ्कट आएको छ। प्रधानमन्त्री भनेको त एउटा जिम्मेवार पोजिसन हो होइन। नेपाली जनताले केपी ओलीकै नाममा 2/3 मत दिएर हामी चाहिँ अहिले सरकारमा छौँ। एउटा म सोधिसक्न दिनु न, जनताले 2/3 मत दिएर जिताएको प्रधानमन्त्रीको दायित्व के हो?
सर्वोच्चले 13 दिनभित्रमा संसद बोला भन्यो। प्रधानमन्त्रीको लागि जिताएको पहिला थिएन पहिला जनताले। मलाई सुनिसक्नु दिनु न। संसदले 13 दिनभित्र सर्वोच्चले चाहिँ संसद बोला भन्यो। उहाँले के म संसद डाक्दिनँ भन्नुभएको छ? उहाँले 13 दिनभित्र संसद डाक्छु, सर्वोच्चको फैसला मान्छु भन्नुभएको छ। संसदमा गइसकेपछि संसदले जे भन्छ उहाँले त्यही मान्नुहुन्छ। भोलि संसदमा उहाँका विरुद्धमा अविश्वास प्रस्ताव आउनु पर्यो। अविश्वासको प्रस्ताव आउँदा को प्रधानमन्त्रीको क्यान्डिडेट भएर आउने हो? अहिलेको हाम्रो संविधानले त संसदमा प्रधानमन्त्रीको विरुद्धकोमा अविश्वास प्रस्ताव ल्याउँदैखेरि भावी प्रधानमन्त्री को भनेर प्रधानमन्त्री सहितको अविश्वासको प्रस्ताव आउनुपर्छ। अब प्रधानमन्त्रीको क्यान्डिडेट को लिएर आउनुहुन्छ? अविश्वास ल्याउनेहरूले। अविश्वास कसले लिएर आउनुहुन्छ होइन? अहिलेसम्म त औपचारिक रूपमा पार्लियामेन्टमा अविश्वासको प्रस्ताव त दर्ता पात्र भएको त छैन। थाहा भइसकेको छ त विगतमा। पात्र पनि कसरी थाहा भएर उहाँहरू त प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै शेरबहादुर देउवाको घरमा जानुभयो हिजो, आज महन्त ठाकुरको घरमा जानुभएको छ भनेपछि अहिलेसम्म प्रधानमन्त्री नै को भन्ने टुङ्गो भएको छैन। पहिलो कुरो त। दोस्रो कुरो, अविश्वासको प्रस्ताव अविश्वासको प्रस्ताव दर्ता गर्ने दल कुन हो? काङ्ग्रेसले त हामी अविश्वासको प्रस्ताव दर्ता गर्छौँ भनेको छैन। सङ्घीय समाजवादी फोरमले त हामी अविश्वासको प्रस्ताव दर्ता गर्छौँ भनेको छैन। हाम्रो पार्टी नेकपाको अध्यक्ष संसद दलको नेता केपी ओली हुनुहुन्छ। उहाँले आफ्नै विरुद्धमा अविश्वासको प्रस्ताव लिएर जाने कुरो भएन। अब माधव नेपाल र प्रचण्ड कुन दलको हैसियतमा अविश्वासको प्रस्ताव लिएर जानुहुन्छ होइन? कुन दलको हैसियतमा? नेकपाको हैसियतमा त उहाँहरू जान सक्नुहुन्न। त्यसले गर्दा अब उहाँहरू चाहिँ अब अविश्वासको प्रस्ताव नै कसले ल्याउँछ? पहिलो कुरा कुन दलले लिएर आउँछ त्यो कुरा पनि प्रश्न भएको छैन। अविश्वासको प्रस्ताव लिएर आउँदा प्रधानमन्त्रीको क्यान्डिडेट को होइन? त्यो कुरा पनि अहिलेसम्म टुङ्गो भएको छैन। पुष्पकमल दाहाल प्रचण्डले म प्रधानमन्त्री होइन भनेर सार्वजनिक बोल्नु भएको छ। माधव नेपालले पनि म होइन भन्नुभएको छ होइन? त्यसले गर्दा उहाँहरू त प्रधानमन्त्रीको खोजीमा हुनुहुन्छ। कङ्ग्रेसले प्रधानमन्त्रीको क्यान्डिडेट अगाडि सारेर अविश्वासको प्रस्ताव दर्ता गर्यो भने उहाँहरू भोट हाल्न जाने एउटा फ्लोर क्रस गरेर उहाँहरू भोट हाल्न जाने एउटा संसद दलको नेताको हैसियतले केपी ओलीले जारी गर्ने व्हिप त कि उहाँहरूले मान्नु पऱ्यो कि फ्लोर क्रस गरेर जानु पऱ्यो। त्यसले गर्दा अहिले यही अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिएर मुलुकको पोलिटिक्समा यसले थप चाहिँ भ्याकुम सिर्जना गर्छ। त्यसले गर्दा प्रधानमन्त्री पद भनेको नेपाली जनताले निर्वाचित गरेर पठाएको जिम्मेवार पद हो। एउटा जिम्मेवारी बोधका साथ, नैतिकताका साथ, म त एकदम जिम्मेवारी बोधका साथ, हाई मोरलका साथ, नैतिकताका साथ उहाँले के भन्नुभएको छ भने सर्वोच्चको फैसलालाई म मान्छु। म चाहिँ तोकिएकै मितिमा पार्लियामेन्ट बोलाउँछु। पार्लियामेन्टमा हामी छलफलमा जान्छौँ। अब अविश्वासको प्रस्तावको हल्ला छ, कसले लिएर आउँछ? को प्रधानमन्त्री भएर आउँछ? कुन दलले अविश्वासको प्रस्ताव ल्याउँछ? त्यो फेस गरेर म मुलुकलाई निकास दिन्छु भनेर उहाँले भनिरहनु भएको छ भनेपछि यो कुन अनैतिक कुरो भयो? योभन्दा मोरल के प्रधानमन्त्रीले छोडिदिएर कहाँ जाने? अनि को हुन्छ मुलुकको प्रधानमन्त्री? के मुलुकलाई भ्याकुम छोड्ने, खाली छोड्ने? त्यसले गर्दा प्रधानमन्त्रीले बहुत जिम्मेवारपूर्ण ढङ्गले अहिले चाहिँ मोरल्ली, नैतिकतापूर्वक उहाँले अब एउटा प्रक्रियाबाट अब यसको निकास दिने कुरा गर्नुभएको छ। अहिलेको जिम्मेवार अभिव्यक्ति त्यही हो, एउटा प्रसङ्ग। दोस्रो कुरो, आज तपाईँले पुष्पकमल दाहालले जुन नैतिकताको आधारमा केपी ओलीको राजीनामा माग्नुभएको छ, उहाँलाई कुन मोरलले चाहिँ राजीनामा माग्न अधिकार दिन्छ? उहाँ जस्तो नेपालको पोलिटिक्समा इमोरल नैतिकता नभएको उहाँका घटनाक्रमहरू हेर्ने हो भने केपी ओलीको सरकारमा उहाँको पार्टी पनि थियो अघिल्लो सरकारमा होइन? त्यही पार्टीमा हुँदाहुँदै, सरकारमा हुँदाहुँदै आफै अविश्वासको प्रस्ताव लिएर जानुभयो। पार्लियामेन्ट्री पोलिटिक्समा त मोरल कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, शेरबहादुरसँगको सरकारमा सामेल हुनुहुन्छ। सरकारका मन्त्रीहरूले राजीनामा दिएका छैनन्, झन्डा हल्लाउँदै चुनावमा गइरहेछन्। चुनावी मोर्चा चाहिँ यता नेकपा एमालेसँग चुनावी मोर्चामा उहाँ जानुभएको छ होइन? आफ्नै पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री छ, आफै अविश्वासको प्रस्तावको हल्ला गरेर हिँड्नुहुन्छ भनेपछि मोरल कुरा के हो? उहाँहरूले जस्तो जुन पुष्पकमल दाहाल, माधव नेपालहरूले जस्तो इमोरल कुरा गरिरहनु भएको छ, त्यो लेभलको इमोरल मान्छे केपी ओली होइन। पोलिटिक्समा एकदम मोरल पोलिटिक्स गर्ने, इथिकल पोलिटिक्स गर्ने, नेपालको नेसनल पोलिटिक्सको एउटा सेन्टरमा बसेर राष्ट्रिय एकताको, नेपालको राष्ट्रिय अखण्डताको प्रतिनिधित्व गर्ने त्यो पात्र हो केपी ओली। त्यसले गर्दा उहाँको मोरलमाथि प्रश्न उठाउनेहरू ती आफै इमोरल हो। तर मूल प्रश्न के हो भन्दा प्रतिनिधि सभा विघटन बडो दुर्लभ घटनाक्रम मध्येमा पर्छ। नर्मल वेमा त कहिले पनि प्रतिनिधि सभा विघटन भएको पाइन्न। कि यो नर्मल हो? दुर्लभ हो? म तपाईँलाई यदि यो दुर्लभ हो भने त्यो स्टेप, सबैभन्दा ठुलो हतियार प्रयोग गर्नु सबैभन्दा भुल थियो, त्यो कमजोरी थियो, गल्ती थियो भनेर प्रमाणित भइसके पछाडि पनि मैले अनैतिक काम गरेको रहेछु भन्ने कुराको महसुस गराइदिन तपाईँहरूले प्रधानमन्त्रीलाई सक्नु भएन त? यो के हो त? त्यो प्रमाणित भएन। परीक्षा एउटा कुरा भन्छु, कानुनी हिसाबले सर्वोच्चले एउटा फैसला गरिदियो, त्यो फैसला हामीले मान्छौँ भनेकै छौँ। तर त्यो प्रमाणित गर्ने चाहिँ जनता हो। नेपालको सबैभन्दा राजनीतिक फैसला गर्ने सर्वोच्च निकाय भनेको जनता हो।
यसलाई जनताले प्रमाणित गर्नेछन् हैन, आउने चुनावमा जनताले प्रमाणित गर्नेछन् पहिलो कुरा। दोस्रो कुरा, आज तपाईँ हामी केपी ओलीले जे भनेर संसद विघटन गर्नुभयो, हामीले 5 वर्षका लागि स्थायी सरकार दिन्छौँ, मुलुकमा स्थिरता दिन्छौँ, विकास दिन्छौँ, समृद्धि दिन्छौँ, त्यसका लागि हाम्रो पार्टीलाई भोट दिनुहोस् र हाम्रो पार्टीको अबको प्रधानमन्त्री केपी ओली हो भनेर भोट माग्यौँ। त्यही आधारमा जनताले हामीलाई झन्डै झन्डै 2/3 नजिकमा भोट दिए र जनताको म्यान्डेट अनुसार केपी ओली मुलुकको प्रधानमन्त्री हुनुभयो होइन त। उहाँले लगभग 2.5 वर्ष सरकार चलाउनु भयो, तर त्यो 2.5 वर्षको अवधिमा 3 वर्षै कटाउनु भयो। कटेको छैन। 3 वर्ष त फागुनमा फागुनमा कटिसक्यो त। अब 3 वर्ष पुग्यो। यो 3 वर्षको अवधिमा 3 वर्षको अवधिलाई नजिकबाट निहालेर हेर्दा विरोधीहरूले, प्रतिपक्षीहरूले, अरूले होइन, पार्टीभित्रैबाट त्यो सरकारलाई चाहिँ चल्न नदिने खालको एउटा स्थिति बनेर सरकार चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूले चलाउने क्या। हाम्रो पार्टीभित्रका 3टा भूतपूर्व प्रधानमन्त्रीहरू 3तिर बस्ने र सरकारलाई चाहिँ चल्नै नदिने खालको एउटा स्थिति बन्यो एउटा। दोस्रो कुरो, संसद सरकारको विपक्षमा उभियो होइन। त्यसका उदाहरण त हामीसँग प्रशस्त छन्। सभामुख सरकारको विरुद्धमा अदालतमा मुद्दा हाल्न जानु, त्यो ठिक थियो रहेछ भन्ने पुष्टि भयो। केही पुष्टि भएको छैन, यो भोलि जनताले पुष्टि गर्छन्, हिँड्नुभयो। त्यसले गर्दा संसद चाहिँ के भयो भने सरकारको विपक्षमा उभियो। त्यो कारणले गर्दा अब हामी स्थिरताका लागि भोट माग्यौँ, जनताले भोट दिए, विश्वास गरे। अब स्थिरता भएन, यो पार्लियामेन्टबाट मुलुकमा स्थिरता हुँदैन र अब अहिले यो सरकार जुन छ अर्को सरकार बन्ने अवस्था पनि छैन। त्यो कारणले गर्दा संसद डिजल्भ गरेर जनतामा जाउँ भन्ने कुरामा उहाँ जानुभयो। अब अहिले के भइरहेछ भने त अहिलेका यी 2 दिनका घटनाक्रमले, हिजो प्राइम मिनिस्टरले जे स्टेप चाल्नु भएको थियो त्यो ठिक रहेछ भन्ने कुरो अब घटनाक्रमले पुष्टि गर्दै जान्छ होइन। प्रधानमन्त्रीको खोजी भइरहेछ। पुष्पकमल दाहाल, माधव नेपालहरू आफू प्रधानमन्त्री हुने हैसियतमा हुनुहुन्न होइन। उहाँहरू त प्रधानमन्त्री हुन सक्नुहुन्न, उही भ्यागुताको धार्ने पुग्दैन उहाँहरूलाई प्रधानमन्त्री हुन। म यो ठोक्काका साथ भनिदिन्छु। त्यसले गर्दा उहाँहरू अब प्रधानमन्त्रीको खोजीमा हुनुहुन्छ। शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री होइदिनुहोस् भन्दै जानुभयो, के आधार? शेरबहादुर देउवालाई अविश्वासको प्रस्ताव कङ्ग्रेसले निर्णय गर्नु पर्यो, लानु पर्यो, अन्य प्रधानमन्त्री हुने हो। तपाईँ कुन दलको मान्छे हो भनेर कङ्ग्रेसले पनि उहाँलाई सोध्यो। यता सङ्घीय समाजवादीलाई जानुभयो, तपाईँहरू कुन दलको मान्छे हो भन्नु भनेपछि अब मुलुकमा के देखिँदैछ भने अर्को प्रधानमन्त्री तत्काल बनिहाल्ने स्थिति त देखिरहेको छैन नि। यसले गर्दा मुलुकमा भ्याकुम सिर्जना भयो, अस्थिरता पैदा भयो। यही स्थिति देखेर प्रधानमन्त्रीले संसद डिजल्भ गर्नुभएको थियो। अदालतले संसदलाई पुनर्स्थापना गरिदियो र हिजो केपी ओलीले जे सोचेर स्टेप चाल्नु भएको छ त्यो वास्तवमा सही हो कि क्या हो भन्ने ठाउँमा त हिजो र आजका 2 दिनका घटनाले नै पुगिसकेको छ। अब यो हेर्दै जानुहोस्। मेरो उद्देश्य यो कार्यक्रम मार्फत प्रधानमन्त्रीलाई अनैतिक साबित गर्नु होइन। तपाईँ अहिले त्यसैमा जोड गरिरहनु भएको छ होइन। तर प्रश्न म तपाईँलाई फेरि पनि त्यतैतर्फ किन लाँदैछु भन्दा आफ्नै पार्टीभित्रका बहुसङ्ख्यक नेताहरू जो तपाईँले भूतपूर्व प्रधानमन्त्रीहरूको कुरा गर्नुभयो, त्यहाँ भएको 9 जनाको टिममध्येको एउटा समूह बहुमत सदस्य एकातिर, केन्द्रीय कमिटीको बहुमत सदस्य एकातिर, फेरि तपाईँहरूको कम्युनिस्ट कमिटी सिस्टममा विश्वास गर्छ यो पार्टीले, क्षमताहरूको केन्द्रीकरण भन्छ नेतृत्वलाई, सामूहिकतामा यसले विश्वास गर्छ। त्यो पार्टीको बहुसङ्ख्यक व्यक्तिहरू एकातिर छन्, अल्पसङ्ख्यक व्यक्तिहरू एकातिर छन्, अनि त्यो पार्टी बन्धक बन्छ। अनि त्यो पार्टीभित्रको विवादको तपाईँ तारो जनताको थलो बन्छ। अनि त्यो कदम बेठिक थियो भनेर निर्णय हुन्छ, फैसला हुन्छ, अनि पनि फेरि नैतिकताको प्रश्न गरिन्छ। अनि यो कति जायज मात्रै प्रश्न यो तपाईँ अलि पूर्वाग्रही ढङ्गले प्रश्न सोध्नुभयो या तपाईँ अनभिज्ञताले प्रश्न सोध्नुभयो। म पूर्वाग्रही छैन, तपाईँको विपक्षको नेताले भने म तपाईँको मैले मेरो कुरा सुन्नु न, म तपाईँलाई बताउँछु। तपाईँले पहिलाको त हाम्रो पार्टीको विधान पढ्दिन म अनुरोध गर्दछु। हामीले हाम्रो अहिलेको पार्टीको इन्टरिम विधान, अन्तरिम विधान, 2वटा पार्टी एक भइसकेपछि बनेको विधान, त्यो विधानलाई तपाईँले राम्ररी पढिदिनुहोस् होइन। त्यो विधानले प्रश्न के भनेको छ भने विधानको प्रस्तावनादेखि सबै धाराहरूमा अब हाम्रो पार्टी चाहिँ 2 अध्यक्षको सहमतिमा पार्टी सञ्चालन हुने कुरा उल्लेख गरेको छ। 2 अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने, त्यो बैठक मात्रै आधिकारिक हुने भनेर भनिएको छ। 2 अध्यक्षको सहमतिमा महासचिवले बोलाएको बैठकमा 2 अध्यक्षको सहमतिमा प्रस्तुत भएका एजेन्डाहरू मात्रै बैठकका एजेन्डा हुने भनेको छ। प्रस्तावहरू सहमतिका प्रस्ताव मात्रै हुने भनेको छ। 2 अध्यक्षले गरेको हस्ताक्षर भएको डकुमेन्ट मात्रै पार्टीको आधिकारिक डकुमेन्ट हुने भनेर भनेको छ होइन। र अल्पमत बहुमतको आधारमा पार्टी सञ्चालन नगर्ने भनेको छ। आउने महाधिवेशनसम्म, महाधिवेशन पनि सहमतिका साथ एकताको महाधिवेशन गर्ने भनिएको छ। यो किन भनियो त?
भन्दा दुईवटा पार्टी एक भएको बेलामा सङ्क्रमणकालीन अवस्थामा पार्टी चाहिँ एउटा सहमतिका साथ चलाऊ, त्यो भयो भने मात्रै यो एकता चाहिँ टिक्छ, यो एकताले पूर्णता पाउँछ, नभए यो एकता बिचैमा भङ्ग हुन्छ भन्ने खालको सोचका साथ त्यो गरियो। र सम्माननीय प्रधानमन्त्रीज्यूले सधैँ त्यो विधानको आधारमा पार्टी चलाउँ भन्नुभयो, बुझ्नुभयो नि त? उहाँले सधैँ त्यो विधानभित्र भएर पार्टी चलाउँ भन्नुभयो। उहाँहरू सुरुमा त्यो कुरामा सहमत हुनुभयो। जब माधव नेपाल, झलनाथ र प्रचण्डहरूको बिचमा अपवित्र गठबन्धन भयो, त्यो गठबन्धन भएपछि उहाँहरूले के भन्नुभयो भने पार्टीभित्रका समस्याको समाधान विधानबाट होइन, विधानभन्दा बाहिरबाट खोजौँ भन्नु। विधानबाट बाहिरबाट खोजौँ भनेको अल्पमत बहुमतको आधारमा खोजौँ भन्नु होइन। अल्पमत र बहुमतको आधारबाट समस्याको समाधान खोज्ने कुरो विधानले परिकल्पनै गरेको छैन, सहमतिका साथ सबै कुराको समाधान गर भनेको छ। अनि विधानभन्दा बाहिर गएर पार्टीभित्रको समस्याको समाधान जब उहाँहरूले खोज्न थाल्नुभयो, हाम्रो पार्टीभित्र आन्तरिक रूपमा चाहिँ सङ्कट त्यहीँबाट उत्पन्न भयो। केपी ओलीले पार्टीको विधानभित्र बोलाइएका बैठकहरूमा जानुभएको छ, आफ्ना मतहरू राख्नु भएको छ, बैठकको अध्यक्षता गर्नुभएको छ, निर्णायक ढङ्गले बैठकलाई निर्णयमा पुर्याउनु भएको छ। पार्टीको अध्यक्ष कहाँबाट चल्ने, पार्टी कहाँबाट चल्ने? त्यो विधानबाटै चल्ने होला नि। त्यसले गर्दा तपाईँले विगतको हाम्रो महाधिवेशनबाट पास भएको विधान होइन यो। विगतको महाधिवेशनबाट पास भएको विधान त दुईवटा पार्टी एकता गर्दा हामीले डिजल्भ गरेर नयाँ अन्तरिम विधान सार्वजनिक गऱ्यौँ। त्यो विधानमा हाम्रो पार्टी चलेको छ। त्यसले गर्दा तपाईँले चाहिँ यो विधानलाई टेकेर प्रश्न सोधिदिनु भयो भने अल्पमत बहुमतको कता के भन्ने कुराको अर्थ केही पनि रहँदैन। त्यसले गर्दा तपाईँले चाहिँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले दिएको अभिव्यक्ति सहमतीय विधान त सहमति हुँदासम्म मात्र हो। जब हामी कुनै कुराको निर्गलमा पुग्दैनौँ भने बहुमत अल्पमतको निर्णय हुन्छ, कमिटी सिस्टममा त्यही हुन्छ, विधान अन्तर्गतै हामीले गरेको कस्तो भने सुन्नु भएको छ कि छैन? त्यो भनेको यस्तो हो। त्यो के हो? त्यो भनेको के भने सर्प देखे दुलाभित्र हात, दुला बाहिर हात, माछा देखे दुलाभित्र हात भने जस्तो। आफूलाई अनुकूल आफ्नो अनुकूलतामा विधानको व्याख्या गर्न पाइन्छ? विधानको व्याख्या त विधानको धारामा चाहिँ त त्यही अनुसार पो गर्नु पर्यो त। आफ्नो अनुकूलतामा विधानको व्याख्या गर्ने त होइन नि त। त्यसले गर्दा उहाँहरूले त्यो मैले भने नि, माछा देखो भने दुलाभित्र हात, सर्प देखो भने दुला बाहिर हात भने जस्तो आफ्नो अनुकूलतामा विधानको व्याख्या गर्नुभयो र समस्याको समाधान त्यसै गरी खोज्नुभयो र यो समस्या उत्पन्न भएको हो। अहिले त्यता नजाउँ। अहिले भनेको यो हाम्रो अहिलेको करेन्ट पोलिटिकल सिचुएसनकै बारेमा अलिकति तपाईँले बहस गर्न खोज्नुभएको होला र यो मोरालिटीको कुरा भनेको नि त्यही हो। प्रधानमन्त्रीले म त्यो सरकार प्रधानमन्त्री भइरहन्छु त भन्नुभएको छैन। संसद, सर्वोच्चले संसद बोला भनेको छ, उहाँले संसद आह्वान गर्नुहुन्छ। संसदमा गइसकेपछि प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव कुन पार्टीले ल्याउँछ, अबको प्रधानमन्त्रीको प्रस्ताव को प्रधानमन्त्री प्रस्ताव आउँछ, त्यो हेरेर म संसद फेस गर्छु र यसलाई निकास दिन्छु भन्नुभएको छ। भनेपछि यो जस्तो जिम्मेवार कुरालाई अनि मोरालिटीसँग लगेर जोड दिने। फेरि मुलुकको प्रधानमन्त्रीले के अहिले नै प्रधानमन्त्री छोडिदिएर उहाँ बाहिरलाई यो मुलुकको समस्याको समाधान हुन्छ, मुलुकमा भ्याकुम सिर्जना गर्ने कुरा हुन्छ। त्यसले गर्दा उहाँले त अब संसद बोलाउने, संसदमा अविश्वासको प्रस्तावको प्रक्रिया भइसकेपछि अब भोलि संसदले उहाँलाई विश्वास गरेन भने त उहाँले छोड्नुहुन्छ नि। अर्को प्रक्रिया चालेको त आज होइन, त्यो अवैधानिक प्रक्रिया। संसद 5 मै प्रधानमन्त्रीले प्रतिनिधिसभा विघटन गर्नुभन्दा अगाडि अविश्वासको प्रस्ताव दर्ता प्रक्रिया अघि बढ्यो। त्यो समयमा फेरि विवाद आयो। त्यो बेला विघटन गर्नुभन्दा अगाडि होइन, त्यसो नभन्नु न। फेरि यो तपाईँ होइन 11 बजे र 3 बजेको विषयको विवाद आयो। आधार मान्ने त तपाईँ संसद सचिवालयको वक्तव्यलाई आधार मान्नुहुन्छ कि तपाईँ कसैले बाहिर सडकमा भनेको कुरालाई आधार? प्रक्रिया त त्यो बेलादेखि सुरु भएको छ नि। त्यो होइन, त्यही भयो। उहाँहरू किन प्रधानमन्त्री खोज्दै शेरबहादुर देउवा र मन्त्र ठाकुर कहाँ जानुहुन्थ्यो त अहिले? त्यही भयो। त्यही हो भने सिधासिधी देखिन्न। अबको प्रधानमन्त्री प्रचण्ड भन्ने संसदीय दलको नेता त उहाँहरूले प्रधानमन्त्री उहाँ चुन्नु भएको छ त। उहाँहरूले संसदमा बहुमत सिद्ध गर्नु पर्यो नि त। कारबाही गरिसक्नु भएको छ। होइन सुन्नु न, सडकमा प्रधानमन्त्री संसद दलको नेता चुनेर प्रधानमन्त्री हुने भए त अहिले हजारौँ मान्छे भेला भएर एउटा प्रधानमन्त्री चुनिदिन्छन् नि। त्यो त अब संसद, जबकि अदालतले संसद पुनर्बहाली गरिदिइसक्यो भनेपछि त संसदमा सो गर्नु पऱ्यो नि त। त्यो कुरो संसदमा उहाँले म प्रधानमन्त्री भनेर अविश्वासको प्रस्ताव लिएर जानु पऱ्यो, उहाँ अविश्वासको प्रस्ताव पास हुनु पऱ्यो, उहाँको पक्षमा उहाँ सरकार बन्ने ग्यारेन्टी हुनु पऱ्यो। तर म त त्यो त देख्दिनँ, सम्भव छैन। प्रचण्ड, माधव नेपाल यो संसदबाट प्रधानमन्त्री बन्ने कुरा यो चाहिँ भ्यागुताको धारणा जस्तै हो। उहाँलाई सम्भव छैन। के तथ्य छ? तथ्य छ, सबै तथ्य। बताउनुहोस् त के छ? उहाँहरू अब कुन पार्टीबाट जाने हो त्यो पनि टुङ्गो छैन। पार्टी टुङ्गो छैन। एक त उहाँहरूको पार्टी नै कुन अहिलेसम्म थाहा छैन। निर्वाचन आयोगले टुङ्गिहाल्यो भने यो बिचमा टुङ्गिने सम्भावना छैन। यति सर्ट पिरियडमा कसरी टुङ्गिन्छ? अरू वेट गर्नु होला। त्यसो 2-3 महिना 1-2 महिना वेट गर्नुभयो भने त्यति दिनमा टुङ्गिएला। त्यस पछाडि त्यो टुङ्गिएला कि उहाँहरूले पार्टी फोडेर नयाँ पार्टी दर्ता गरेर नयाँ पार्टी बनाएर संसद दलको नेता भएर जानु पर्यो?
हैन एउटा अप्सन उहाँहरूसँग छ नेकपा फोडेर नयाँ पार्टी बनाएर नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता गरेर सूर्य चिन्ह पनि छोडिदिनु पर्यो पार्टीको नाम पनि छोड्नु पर्यो त्यो गरेर उहाँहरू जाँदा भयो जे छोड्ने उहाँहरूको कुरा सूर्य चिन्ह त प्रचण्डले किन समाउनु परेको छ र उहाँको सूर्य चिन्ह हुँदा पनि होइन हैन सूर्य चिन्हप्रति उहाँको कुनै हकदाबी गर्ने नैतिक अधिकार पनि छैन त्यो विगतमा सूर्य चिन्हका प्रति लगाव भएको लगानी भएका व्यक्तिहरू त त्यहाँ छन् नि अहिले होइन यस्तो त हिजो चाहिँ हाम्रो नेकपा एमाले भनेको एउटा चाहिँ समुद्र हो क्या यो समुद्र हो यो समुद्रमा धेरै नदीहरू मिसिन्छन् पनि अनि यसबाट फुटेर धेरै छालहरू जान्छन् पनि हैन त्यसले गर्दा यो क्रममा हिजोदेखि नै पूर्व माओवादी केन्द्रमै पनि हिजो एमालेबाट गएका मान्छेहरूको सङ्ख्या उल्लेखनीय नै थियो नि अनि 2-4 मान्छे मसँग थपिए भन्दैमा चुनाव चिन्ह सूर्य माग्ने अधिकार रहन्छ भने 2-4 मान्छे त हिजो पनि थिए नि हिजो पनि थिए आज पनि छन् भोलि पनि होलान् तपाईँले देखेको विकल्प उहाँहरू प्रधानमन्त्री हुने चाहिँ यही अवस्थाबाट छैन पार्टी फुटाएर संसदीय दलको नेता बनाउनु पर्यो अनि प्रक्रिया सुरु हुने भयो एउटा त्यो भनेको करिब 3 महिना लाग्छ उहाँलाई चाहिँ अब कति लाग्छ त्यो निर्वाचन आयोगले भन्ला मेरो अनुमानको कुरा हो कि चाहिँ अब कांग्रेससँग मात्रै पनि अविश्वासको प्रस्ताव दर्ता गर्ने संख्या पुग्दैन संख्या त अर्कोसँग मिल्दाखेरि कांग्रेस र संघीय समाजवादी मिलेर पुग्ला संख्या त पुग्ला त्यो संख्या पास हुने संख्या नपुग्ला मैले भनेको संसदीय सिंगल कांग्रेसको मात्र त संख्या पुग्दैन नि त कांग्रेस र संघीय समाजवादी दलका प्रतिनिधि भएर उहाँहरूले चाहिँ अविश्वासको प्रस्ताव लिएर जानुभयो भने संख्या पुग्ला त्यतिखेर उहाँहरूलाई अब उहाँहरू हुँदा खाँदैको आफ्नो चाहिँ कम्युनिस्ट पार्टीको जनताले हिजो म्यान्डेट दिएको चुनाव जिताएको प्रधानमन्त्रीका विरुद्ध अब कांग्रेसको चाहिँ क्यान्डिडेटलाई भोट हाल्न जानुभयो भने त्यो पनि त नेपाली जनतालाई हिसाब किताब गर्न प्रचण्ड माधवहरू पर्दैछन् उहाँहरू पर्दै हुनुहुन्छ र प्रधानमन्त्रीले जे सोचेर जुन पोलिटिकल क्राइसिस अब मुलुकमा आउने भयो भन्ने सोचेर संसद डिजल्भ गरेर नयाँ कोर्समा गएर मुलुकलाई स्थायित्व दिने सोच्नु भएको थियो सर्वोच्चले जुन ब्रेक लगाएको छ अब बिस्तारै यी घटनाक्रमहरूले प्रधानमन्त्रीले चालेको कदम त ठिकै पो रहेछ वास्तवमा यो सर्वोच्चले बेठिक गरेछ भन्ने ठाउँमा मुलुकको पोलिटिक्स पुग्छ अब मूल रूपमा दुईटा प्रश्न तपाईहरु बारम्बार स्थायित्व स्थिरताको कुरा गर्नुभयो त्यो भनेको 5 वर्षीय सरकारलाई टार्गेट गरेर छ नेकपाकै सरकार प्रधानमन्त्री चाहिँ फेर्ने मानौ त्यो हुँदा अस्थिर भइहाल्छ त्यो सम्भावना त्यति देख्दिन अहिले अनि त्यसको तर्क या तथ्यको पछाडि के छ मानौ नेकपाकै सरकार प्रधानमन्त्री फेरिने प्रधानमन्त्री फेरिसक्दा देश चाहिँ अस्थिर भन्ने हैन अहिले त्यो सम्भावना नै कम देखिन्छ किन कम देखिन्छ भने उहाँहरूले त अब केपीओलीको नेतृत्व स्वीकार्नु पर्यो केपीओलीको नेतृत्व स्वीकारेर हिजो उहाँहरूले गरेका गल्तीहरूलाई आत्मालोचना गरेर रियलाइज गरेर जे सडकमा कारबाही सर्वेका हल्लाखल्ला गर्नुभएको छ ती सबै फुक्वा गरेर ती सबै चाहिँ गल्ती गऱ्यौँ भनेर त्यो हिजो हामीले गल्ती गऱ्यौँ आवेशमा आयौँ आक्रोशमा आयौँ उत्तेजनामा आयौँ गल्ती गऱ्यौँ भनेर ती सबै कुराहरूबाट आत्मालोचना गरेर उहाँहरू आउनुभयो भने एउटा सम्भावना छ होइन नभए त्यो सम्भावना म देख्दिनँ प्रधानमन्त्री फेरिसक्दा देश अस्थिर हुन्छ नै हैन फेरिसक्दा अस्थिर हुन्छ हुँदैन अलग कुरा हो तर फेर्ने अब मानौ न यो प्रक्रियाबाट अर्को प्रधानमन्त्री आयो सुन्नु न तपाईलाई मैले भनेको अझै बुझ्नु फेर्ने कोर्स नै अहिले जटिलता देखिरहेको छैन भनेको फेर्ने कोर्स नै हाम्रो उद्देश्य त जटिलता हैन जटिलताबाट मुलुकलाई पार लाउनु पर्यो भन्ने न हो हामी जनताको पनि त्यही भएर प्रधानमन्त्रीले वेट गरिरहनु भएको छ अहिले प्रधानमन्त्रीलाई जसरी बाहिरबाट अनेक ढङ्गले चाहिँ मोरल कुरा उठिरहेछ नि प्रधानमन्त्रीले त्यही भएर यो मुलुकलाई पोलिटिकल्ली कसरी सहज अगाडि बढाउने भनेर उहाँले वेट गरेर आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्ने प्रतिबद्धताका साथ संसदको बैठक बोलाउने तयारी गरिरहनु भएको छ त्यही त हो त त्यही हो त्यो त उहाँले गर्नुहुन्न भनेर कसैले शङ्कै गरेको छैन किनकि त्यो बाध्यकारी पनि छ फैसला त्यही किसिमको छ प्रश्न यहाँ के आयो भने मानव सरकार फेरियो एकछिनको लागि मानव फेरिनेवाला त निश्चित छ त्यो 2 महिनामा फेरिएला 4 महिनामा फेरिएला 7 महिनामा भनिरहेका छन् त्यसरी पार्टी फुटेर भए पनि फेरिन्छ भनिरहेका छन् हैन तपाईँ भन्नुहोस् तपाईँलाई म बताउँछु प्रचण्ड र देउबाको बिचमा समीकरण भएर सरकार बन्न सक्छ देउबा महन्त ठाकुर र प्रचण्डको बिचमा समीकरण भएर सरकार बन्न सक्छ कोही प्रधानमन्त्री भयो भनेपछि केपीओली नै प्रधानमन्त्री कन्टिन्यू भएर अरू दलसँग चाहिँ सरकार बन्ने सम्भावना चाहिँ हुँदैन पोलिटिक्समा त्यो चाहिँ हुँदैन त्यो सम्भावना छ त्यो चाहिँ किन छैन त्यो अप्सन चाहिँ छैन र भनेको अप्सन त सबै ओपन छन् नि अहिले सबै अप्सन ओपन छन् त्यसले गर्दा केपीओलीकै सरकारको कन्टिन्युटीको चाहिँ पनि अप्सन छैन र अहिले पोलिटिक्समा त्यो अप्सन मरिसकेको छ र भनेपछि त्यो किसिमको कसरत त्यो हुन्छ हुँदैन कसरत छ छैन तपाईँ त्यता जबकि भ्याकुम छ भने त सबै अप्सन छन् नि अहिले यही सरकारको कन्टिन्युटीको अप्सन पनि छ मानिलिनुहोस् पुष्पकमल दाहाल माधव नेपाल झलनाथजीहरूले आत्मालोचना सहित हिजो हामीले गल्ती गर्यौँ हामी पार्टी एकताकै पक्षमा छौँ केपीओलीकै नेतृत्व ठिक छ भन्दै आउनुभयो भने यो सरकारको निरन्तरता भएन एउटा अप्सन त हो दोस्रो अप्सन काङ्ग्रेस लगायतका दलले
कम्प्यारिटिभली प्रचण्ड माधव नेपालहरूको हातमा यो मुलुकको पोलिटिक्स जानुभन्दा त बरु केपिओ नै ठिक छन् भनेर ती समर्थन गरे। त्यो पनि दोस्रो अप्सन छ होइन, छैन र? अप्सन त छ नि त, दोस्रो त्यो अप्सन पनि छ। त्यसले गर्दा अप्सन अनेक छन् र केपी ओलीकै कन्टिन्युटीको अप्सन पनि सकिसकेको छैन। दोस्रो तेस्रो कुरा तपाईँलाई बताउँ, फेरि कुनै पनि सरकार नबनेर मुलुक चुनावमै जाने अप्सन पनि त छ नि। सरकारै बन्न सकेन, अविश्वासको प्रस्ताव पास हुँदैन होइन। अविश्वासको प्रस्ताव प्रचण्ड र माधव नेपाल मध्ये कोही प्रधानमन्त्री भएर अविश्वास लिएर गए, त्यसले पनि उहाँहरूलाई चाहिने सङ्ख्या पुग्दैन, अविश्वासको प्रस्ताव पनि फेल भयो। अब अर्को सरकार पनि बन्न सक्दैन भनेपछि अनि फेरि स्वतः मुलुक चुनावमा जाने, संसद डिजल्भ हुने अप्सन पनि छैन र? त्यसले गर्दा अहिले हाम्रो मुलुकको पोलिटिक्स चाहिँ थिग्रिसकेको छैन होइन। माधवले भने जस्तो भोलि नै अर्को सरकार बन्ने परिकल्पना त्यो सपना, उहाँहरूले भने जस्तो भोलि नै सरकार बन्ने कुरा पनि परिकल्पना छैन। उहाँहरूले भने जस्तो भोलि नै अर्को सरकार बन्ने सम्भावना त छैन। तर लड्डु खाएर उहाँहरूमध्ये कोही आफै प्रधानमन्त्री हुने कुरा त यो त परिकल्पनै नगरे हुन्छ। एकजना मैले हाम्रो प्रधानमन्त्रीज्यूको सल्लाहकारको एउटा कमेन्ट हेरिरहेको थिएँ अनलाइन, केमा गोरु ब्याए सर हो भनेर भन्दै हुन्थ्यो। त त्यस्तै सूर्य थापाले भनिराख्नु भएको छ, त्यो गोरु ब्याउनु र बिगौती खानु र अहिले प्रधानमन्त्री भन्नु यो पार्लियामेन्टभित्र एउटै कुरा हो। ओके, अन्तिम प्रश्न। अब मानिसहरूले अलिक प्रतिकूलै प्रश्न राख्दियो हुन्थ्यो भन्ने चाहना पनि छ नि त। अर्को पक्षको प्रश्न उठाइदिनु यो बेला जायज हुन्छ अर्को पक्षमा। प्रधानमन्त्रीको प्रतिकूलताकै प्रश्न एउटा के भने, यदि प्रधानमन्त्रीले यही ढिप्पी कसिराख्नु भयो भने उहाँको सांसद पद पनि जान सक्छ है, कारबाही गरेर अर्को पक्षले। सभामुख त अर्को पक्षको पोल्टामा छ, त्यसकारण भनेर यो किसिमको पनि आग्रह गरेर देखायो भने त आँट हिम्मत हुनेहरूले सडकमा गराउने होइन नि। हिजो मैले सुनिरहेको थिएँ एकजना महिला नेत्रीले भन्दै हुन्थ्यो, बालुवाटारबाट गलत्याएर घिसाएर निकाल्छौँ हामी भन्दै हुन्थ्यो होइन। कारबाही गरेर सदस्यता खान्छौँ, गरेर देखायो भने त आँट हुनेले त गरेर देखाउने नि, बोल्ने सडकमा थर्काएर होइन नि त, गरेर देखाउनु नि त। गलत्याएर बालुवाटारबाट निकाल्नु यो कुनै पोलिटिकल भाषा हो, राजनीतिक भाषा हो, यो राजनीतिक पोलिटिकल कल्चर हो। उहाँहरू त गलत्याउन बानी परेका, मान्छे मार्न बानी परेका, त्यत्रो 17,000 मान्छे मारेर 17,000 मान्छेको चाहिँ रगतमा होली खेलेका मान्छेहरूले अब अहिले यो ओपन पोलिटिक्समा आएर बालुवाटारबाट केपिओलीलाई गलत्याएर चाहिँ निकालेको हेरौँ त, अनि पार्टीबाट संसदबाटै सदस्यबाटै कारबाही गरेको हेरौँ त। ल सभामुख अग्नि सापकोटाका पनि हिजो मान्छे चाहिँ मारे जस्तै हुँदो रहेछ कि सजिलो के हुँदो रहेछ गरेर हेरौँ त। त्यो मुखले भन्ने कुरा र गर्ने कुरा फरक छ होइन। त्यसले गर्दा अब यो मुलुकको पोलिटिक्स एउटा चाहिँ गलत ट्र्याकमा गयो। अब यसलाई कसरी सही ट्र्याकमा ल्याउने त्यो प्रति अहिले पनि हामी जिम्मेवार छौँ, हाम्रो पार्टी जिम्मेवार छ। हाम्रो पार्टीको नेतृत्व अहिलेको वर्तमान प्रधानमन्त्री त्यसको मूल केन्द्रमा हुनुहुन्छ, उहाँ जिम्मेवार हुनुहुन्छ र यो मुलुकलाई हामी सही ट्र्याकमा ल्याउँछौँ। सारमा अन्तिम एउटा प्रश्न, तपाईँहरूले देखेको सम्भावना 2-3वटा तपाईँले अघि विकल्प बताउनु भयो, त्यो विकल्पमध्ये प्रबलताको हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले नै बाँकी यो संसदको कार्यकाल पुरा गर्ने प्रबलता एउटा बढ्ता देखिन्छ। मैले अघि भनेकै 3-4वटा विकल्प छन् नि, यी सबै विकल्प प्रबल छन्। यो कुनै विकल्प अलिक कम्फर्टेबल होइन, त्यसलाई कम्फर्टेबल नभनौँ त। सबै विकल्प चाहिँ ओपन छन् र सबै विकल्प प्रबल छन्, कुनै कमजोर छैन, कुनै कमजोर छैन। त्यसमध्ये उपयोग गर्न चाहने त प्रधानमन्त्रीले आफ्नै कार्यकाललाई स्वाभाविक हो नि, उहाँले आफै कन्टिन्युटी होस् भन्ने चाहने त उहाँले एक्सर्साइज गर्ने कुरा त उहाँको स्वाभाविक कुरा हो। त्यो सम्भावना पनि छ। पुष्पकमल दाहाल प्रचण्डले यत्रो पार्टी अर्को बनाएर, पार्टी छोडेर भागेर अर्को पार्टी बनाएर पनि प्रधानमन्त्री हुन नसक्दा उहाँहरूलाई कति पीडा होला। उहाँहरू प्रधानमन्त्री हुन लाग्नु पनि स्वाभाविक हो, त्यो अप्सनको लागि पनि होइन। यत्रो भिडन्तको बेलामा बिचैबाट प्रधानमन्त्री हुन सकिन्छ कि अरू नेताहरूलाई लागेको होला, त्यो पनि स्वाभाविक हो। त्यसले गर्दा यी मैले जे भनेका अप्सनहरू छन्, यी सबै अप्सन प्रबल छन्, यी सबै अप्सनको सम्भावना छ। तर अब अहिले ट्याक्कै कसरी जान्छ त मुलुकको पोलिटिकल कोर्स, यो अहिले नै किनार लागेको छैन, यसले अलिक समय लाग्छ। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता विनोद ढकालसँग समसामयिक राजनीतिक विषय र प्रधानमन्त्री केपी शर्मा ओलीसँगका बाँकी विकल्पहरूलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।